नमस्कार, मगरा टेलिभिजनबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दम्बर बुढा। आज जेठको 13 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी सशस्त्र विद्रोहमा थियो। त्यति बेला नेपाल सरकारले हदैसम्म कारवाही गरिराखेको थियो। मानिसले मार्ने, हत्या, आतंक, बलात्कारसम्मको कारवाहीहरू हुने गर्थ्यो। त्यसै अवस्थामा कृष्णसिंह इच्छुक, जसले कलमको मोर्चाबाट अगाडि बढिरहनु भएको थियो, जसले कलमको माध्यमबाट यो देशलाई परिवर्तन गर्नुपर्छ, यो देशलाई उन्नति गर्नुपर्छ, यो देशमा शान्ति ल्याउनुपर्छ, यो देशलाई स्वतन्त्र राष्ट्र निर्माण गर्नुपर्छ भनेर सदा सर्वदा लेखिरहनुहुन्थ्यो कृष्णसिंह इच्छुक। उहाँलाई महेन्द्र पुलिस क्लबमा आजकै दिन हत्या गरिएको थियो, निशंस प्रकारले हत्या गरिएको थियो। एउटा कलम उचालेर हिँड्ने सिपाहीलाई यसरी नरसंहारपूर्वक हत्या गरिएपछि सारा मानिस सुकाकुल थिए, सारा क्रान्तिकारीहरू सुकाकुल थिए। आज मगरा टेलिभिजनले उहाँको स्मृतिमा कविता मार्फत उहाँलाई सम्झन चाहन्छ र उहाँलाई श्रद्धासुमन व्यक्त गर्न चाहन्छ। अब धेरै भूमिका नबाँडेर तपाईँहरूको बिचमा एउटा कविता राख्न चाहन्छु। कविता लेख्नुभएको छ महेश आरुईजीले। यो कविताको शीर्षक छ लाखौँ इच्छुकहरू जन्मिए। कस्ता हुँदा रहेछन् मान्छे भएर पनि ढुङ्गाको जस्तो मन, कस्ता हुँदा रहेछन् मन भएर पनि काठको जस्तो तन। उसको के नै थियो र दोष, उसको के नै थियो र दोष, उसको के नै थियो र अपराध, सजाय पनि मृत्यु नै दिनुपर्ने, के नै थियो र बिगारेको। एक शब्द प्रगति, दुई शब्द उन्नति, एक शब्द क्रान्ति, दुई शब्द शान्ति, बस त्यही त लेखेको थियो उसले, बस त्यही त लेखेको थियो उसले, त्यही त बोलेको थियो उसले। उसको बोलीमा न गोली थियो, न कुनै त्यस्तो प्राणघातक बम, उसको कलममा न कुनै बारुद थियो, उसको कलममा न कुनै बारुद थियो, न कुनै त्यस्तो ज्यानै लिने विष, उसको कलम न कुनै एटम बम नै थियो, न फाइटर विमान, उसको बोली न डाइनामाइट नै थियो, न कुनै हतियार। रोलपालीहरू नाङ्गा छन्, डोलपालीहरू भोका छन्, जुम्लीहरू रोगी छन्, हुम्लीहरू दुखी छन्। उसको कलमले यहीँ त लेखेको हो, उसको जिब्रोले यहीँ त बोलेको हो। न आकाश खसाउने नियत, न धरती फुटाउने चाल, न कसैलाई धुलोमा सुताएर आफू महलमा ऐस गर्ने रुझान, न अरूलाई लडाएर मनोरञ्जन लिने सुख। उसले त निर्धारको परिलामा आँसु होइन खुसी लेख्न चाहन्थ्यो, रोगीहरूको दिलमा मृत्यु होइन जीवन भर्न चाहन्थ्यो, वेदनाको दहमा सियो होइन, वेदनाको दहमा सियो होइन मलम हुर्काउन चाहन्थ्यो। के त्यही हो उसको कसुर, के त्यही हो उसको बेइमान, बिल्कुल ऊ निर्दोष थियो, सत्य सत्य हो, बेदाग थियो, मूलको पानी जस्तै, फुलको डाली जस्तै, मूलको पानी जस्तै, फुलको डाली जस्तै। आखिर उसैलाई सिस्नोमा सुताएर पानीमा डुबाएर, आखिर उसलाई सिस्नोमा सुताएर पानीमा डुबाएर, करेन्ट लगाएर, ढिकीमा कुटेर, यातनाको वर्षालाबाट उसको प्राण खोस्यो, तर खोसिन उसको अमर मृत्यु, तर खोसिन उसको अमर मृत्यु। ढाल्यो उसको भौतिक ज्यान, तर ढालेन उसको उच्च आदर्श। एक इच्छुक मार्दा लाखौँ इच्छुकहरू जन्मिए, एक इच्छुक मार्दा लाखौँ इच्छुकहरू जन्मिए, एउटा कलम टुक्रिँदा लाखौँ कलमहरू जन्मिए। उसको रक्त बीजबाट हो, उसको रक्त बीजबाट, उसको रक्त बीजबाट हो, उसको रक्त बीजबाट। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामी यस्तो पेचिलो क्षणमा छौँ जुन क्षणमा उभेर हामी कृष्णसिंह इच्छुकलाई सम्झिराखेका छौँ। विक्रम सम्वत 2059 साल जेठ 13 गते उहाँलाई महेन्द्र पुलिस क्लबको हिरासतमा हत्या गरिएको थियो। निर्ममतापूर्वक हत्या गरिएको उहाँको स्मृतिलाई आज महान व्यक्तित्वको कोटीबाट हामी सम्झिन्छौँ। उहाँ एक महान र उदात्त व्यक्तित्व हुनुहुन्थ्यो।
उहाँ एक प्रखर युद्ध पत्रकार हुनुहुन्थ्यो। उहाँ नेपाली जनताको हृदयमा, नेपाली जनताको मुटु र ढुकढुकीमा बस्नुभएको छ। उहाँको कविताहरू देश र दुनियाँको निम्ति बोलेका छन्। उहाँका कविताहरू देशको लागि बोलेका छन्, जनताको लागि बोलेका छन्, गरिब दुखी झुपडीका लागि बोलेका छन्। उहाँ सदाको लागि देशलाई सम्झिनुहुन्छ र देशको लागि बोल्नुहुन्छ। सायद हामी उहाँको 3 कृतिहरू सुनेका छौँ। शोकाञ्जलि 2058 प्रकाशित भएको थियो। इतिहासको यस घडीमा 2055 बन्दी र चन्द्रगिरी 2057 प्रकाशित भएको रहेछ। बन्दी र चन्द्रगिरीमा उहाँले देशको स्वाभिमानको बारेमा एउटा बन्दी गृहमा बसेर कल्पना गर्नुभएको छ। एउटा देशको हृदयमा स्वाभिमान हुन्छ, एउटा देशको हृदयमा देश हुन्छ, आमा हुन्छ, मातृत्व हुन्छ। माटो, आमा र देशलाई सदा माया गर्ने र यो देशको रक्षाको निम्ति हामी योद्धा बनेर अथवा यो देशको निम्ति रगतसम्म चढाउनु पनि पछि हट्नु हुँदैन भनेर उहाँले त्यो कवितामा व्यक्त गर्नुभएको छ। सायद हामी नेपालीहरूले आज यो विकराल अवस्था, अप्ठ्यारो अवस्थामा उभिएर पनि उहाँलाई एकचोटि नमन र श्रद्धाञ्जली अर्पण गर्नै पर्दछ। अब कोरोना भाइरसको सङ्कट छ। कोरोना भाइरसको सङ्कटले हामी भित्रैबाट यसरी कविता वाचन गरेर तपाईँले सुनाइराखेका छौँ। मगरा टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहुनेछ। दर्शक महानुभावहरू, हामी हाम्रो आमाको सुरक्षाको प्रतिज्ञामा छौँ। हामी हाम्रो आमालाई रक्षा गर्नको निम्ति उभिएका छौँ र प्रत्येक नेपालीको हृदयमा, छातीभित्र यति बेला तातो आभा उम्लिराखेको छ। यो देश रक्षा गर्नुपर्छ, यो देशलाई बचाउनु पर्छ। हाम्रो राष्ट्रियता लुटिएको छ। नालापानीदेखि लिपु लेक, लिम्पिया ढुरासम्म हाम्रो छिमेकी भनिनेहरूले लुटपाट मच्चाइराखेका छन्। रात दिन सीमा क्षेत्रमा डकैती भइराखेको छ, चोरी भइराखेको छ, सीमा हडप्ने काम भइराखेको छ। हाम्रो नेपालीलाई बलात्कारसम्म, अन्य अत्याचारसम्म भइराखेको छ। यस्तो विकराल स्थितिमा नयाँ नेपालको नक्सा सार्वजनिक भएको छ। यो सार्वजनिक गरेको नयाँ नेपाललाई कायम गर्नको निम्ति हामी आफ्नो ठाउँमा सरकारलाई सहयोग दिने, सरकारले कमजोरी गर्दै हिँड्यो भने सरकारलाई खबरदारी दिने, यो सम्मको काम हामीले गर्न सक्छौँ। अझै योभन्दा देशले माग्यो भने हाम्रा पुर्खाहरूले रगत पनि चढाएका छन्। हाम्रो पुर्खाहरूले खुकुरीको भरमा यो देशलाई बचाउनुको निम्ति अङ्ग्रेज फौजहरूसँग, तोप र कोलासँग लडेका छन्। दुई मुठी सास हुँदासम्म हामीले यो देशको रक्षाको निम्ति आवाज बुलन्द पार्दै हिँड्नुपर्छ। हाम्रो सगरमाथा जोगाउनुपर्छ। जय हाम्रो नेपाल, जय हाम्रो सगरमाथा। यति भन्दै तपाईँहरूको बिचबाट विदा भन्न चाहन्छु। नमस्कार।
उपशासकहरू अस्वीकार्य छ हामीलाई तिम्रा निरङ्कुश आदेशहरू। तिमी जतिसुकै हुकुम र फरमानहरू जारी गर, तिमी जतिसुकै जुलुम र उत्पीडनहरू सुरु गर, सक्छौ भने हाम्रा चेतनाहरूमा प्रतिबन्ध लगाऊ र सत्यलाई कैद गर। तर ओ तानाशाहहरू, तिम्रा बर्बर स्वेच्छाचारका विरुद्ध हामी भने निरन्तर आवाज उठाइरहन्छौ। Baby।